लास्ट ल्याङ गरिरहेछ यसलाई चाहिँ कट्टा हान्नु पर्यो है ओए टिप्दिउँ के गाइज हामीहरूले चाहिँ लास्टै एक्सप्लोरिङ हानेर हामीले मैले चाहिँ ब्यागमा यहाँ ब्यागमा चाहिँ सब फुलसुल हालिसकेको छु लाली गुराँस वाओ यहाँसम्म भ्यू आउनु पर्यो महबूबा Oh my god. देखि सिधा हामी त तलदेखि आउने त्यहीको देखिन्छ के एसिड चाहिँ इन्जेक्ट गरिदिन्छ हाम्रो शरीरमा जसका कारणले इमेजिन के होला छोड कि त्यो छोड कि लाग्छ कि आइस छोड दे के हुन्न के जाउँ उसी के गर्नु कि छोड दियो कि यसले लागिहाल्छ कि हिँडा हिँडा के क्लिक गर है आँखा होइन आफ्नो मन मस्तिष्कमा राख भ्युजहरू त्यही त यार मलाई आइस रक लिएर आउँछु तेरो नउ पनि आज बेल्ट म रमेश सर न्यू ब्लगर आइसकेको छ हाम्रो न्यूली appointed in the वेलकम हाले हुन्छ and his school account name is in my account yes very talented very beautiful very handsome यो ग्रुप चाहिँ we are so close somewhere to it how to say Santosi हमारा सदार चलो या ओ मैं घर है ना मां घर यूनिक बाट हैन फर्केको छु थाहा भयो यति बाटो यहाँदेखि एउटा पाहाड यहाँदेखि माथि जाने सायद है म जासम हेर्छ है होला त्यही हो त्यही हो सबजना उताबाट फर्किरहेको थियो के लामो पर्छ भनेर देखा धेरै हो हामीले कहिले देखेको थिएन के बोल्नु पर्दैन के बो चकलेट देऊ न अवस्था परिस्थितिले बुझ्न ब्यागमा चाहिँ मेरो चकलेट थियो यो गुलियो खायो भने चाहिँ मुड सुल दियो क्या मास्टर ग्राइन्ड छ मास्टर ग्राइन्ड ल भयो एकछिनलाई बाख्राहरू गोठको सुविधा बाख्राहरू त हामीले कहिले देखेको छैन तराईमा त हुँदै हुँदैन तराईमा त बोका मात्र हुन्छन् उनीहरू हाउसेस आर खता गर्छ हैन है त्यो घरै नै यो के गरिदियो पानी मान्छे खाइहालु मान्छे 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 परे पानी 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 बहिनीहरु अगाडि ओ मा कुकुर ए लगेर जाऊ ऑडियन्सलाई म देखाउँ ए सर बनाउनु पर्छ ए ऑडियन्सलाई देखाए ओहो यहाँ छ पानी यो पानी तिमीहरुले त कहिले देखेन होला खाऊ त्यही खाऊ अस्तो बोल्नु न अमर्यादित भयो के त्यो हो हेर हाम्रो विकृति त्यहाँ छ आइस रिमाइन्डर आइस उदु भएन हेर तेरो गोजो कि फ्यान जस्तै देखिरहेछ उदु भएन तेरो गोजोको फ्यान जस्तो देखिरहेछ भाइ अरे दाउरा राखेर यार ओइ मलाई सुत्न लागेको देखेको थिएन तिमीले ल धाराबाट पानी पुग्दै रहेछ मान्छेहरु अल्ला पानी लगेको पुग्दै रहेछ यार म त मात्र फुल्छ यो के उता फुलेन रे यो ओइ बोतल लिएर फुलेन जमिन यार भयो भयो घरदेखि हातले बनाएको घरमै बनाएको यो रुखेर अब उ त रुखेर साच्ची भने आफ्नो मम्मी ड्याडी गाउँदा त्यहाँ एकैछिन किन खान्छ मलाई हेर यो आफ्नो ठाउँमा राम्रो छ हेर
तर अब ल्याम्बो अलगै छ के ल्याम्बो यहाँ बस्नेहरूलाई सोध न तिमी ल माझे ओ माय गॉड नेचर मात्र भएर बस्न सकिन्न के हुन त हो तर हामीलाई चाहिँ यस्तो लाग्छ नि हामी एक दुई दिन आएको मान्छेलाई मुभी ल्याउनु पर्यो यार ए यो हेर्न ओइ बैंगन सेफ देखेर सुनेर लागिरहेछ के लाग्छ के लाग्छ अब यस्तै यस्तै त्यहाँ फलिबसनमा आउने थियो कि गर्मी भएको छ कि नि यहाँ आयुष यता देखा यता फर्स्ट टाइम सर यो ऊ होइन सर के नाम बड कि सर यता पार्ने बड भन्छ पढ्यौँ के सानोमा यो चेपेजी के अरे चिनगिरी के जुनगिरी ओ जुनगिरी अरे एब्सोल्युटली गरे जान्छ त्यो जिनगिरी हो जुनगिरी अरे भाइ यहाँ हामी बच्चामा भन्थ्यौ है ल जुनकिरी नाच जुनकिरी कसी नाच जुनकिरी यो कुकुरहरूको अगाडि ननाच नाच जुनकिरी नाच तेरो टिकटकले उडाएको चाको भ्युज म बनाउँछु म किसकी गिरी जुनगिरी किगिरी तुम्हारी जुन प्लस गिरी के भयो पर्थ्यो कि ओसरको जुनगिरी जुन प्लस किरी कविता हैन उपसर्ग बहुत तेज हो रहा है जुन प्लस किरी प्रतिभा के सर के भयो यस्तो भन्न लाग्यो के एक्जाम सकियो अनि 1 महिना बिदा भयो हैन अनि त्यसमा एउटा स्टुडेन्ट भन्न लाग्यो के अब 1 महिना बिदा पनि यस्तो पुरा जिन्दगीभरिका लागि बिदा दिए जस्तो लागिरहेछ यार अब एकछिन पढेर ट्राई हान्छु भने हैन BISCUIT पढ्यो हैन यस्तो प्लान बनाएको हेर सब लटीपटी भएको छ नि त टोप र बाल्टी राख त यहाँ माथिबाट अनि शेयर गर्नुपर्छ हाल्नु मिल्छ त्यो हाल्ने मिल्दैन झोला भित्र हाल अगाडि नै बढिसके अब गाह्रो हुन्छ हेर बिहानबाट भन्दै के थिएन भने अब गाह्रो हुन्छ अब ओ तिमीहरुको फर्स्ट टाइम त्यो के हो त्यो काइले त्यो काइले ओ माय गॉड ओ माय गॉड उही त्यो वाला उ नि तर टर्की हो कि क्या खाना कति मजा आला मैले खाछु टर्की यात्रा अगाडि बढोस् मान्छेले त खान्छन् मान्छे म खानादेखि विश्वास गर्छु नि यस्तो कुरा गरेछु कसम तास खेल्न गएर खेल्दियो तास खेल्दियो अरे तास खेल्न जानु पर्छ आयुष यदि मेरो चित्र ल्याङ नगर हिँड्न पछि आइस तास खेल्न जाऊ डाउ सबै बाबा टाइ माइके गाइदिया त बात पे ओ कति गाइदिया यस्तोले आज बहिनी यस्तो गर्दिया यस्तोले आज आएर याद राख भन्छु नि तिन बहिनीलाई यस्तो गाह्रो हुन्छ बच्चा होइन जोसमा यति ब्याग ल्याएन तिमी मेरो ब्याग बोक्दिनु साथीहरु तर मेरो कपडा यो एटोमिक बम जत्रो छ साच्चै त्यो ल्याउन लाटेहरू भिडियो किन तिम्रो यहाँ हाल्दै के यात्रा लास्टै लामो छ अघि नसलायो जान थाल्यो एक्लै अगाडि गयो हुन्छ भयो आज सबले आफ्नो आफ्नो हुन्छ नि भयो जाऊ जाऊ के जाऊ तिमी जाऊ भयो
हल्लुको ब्याग कसैको नहोला मैले मेरो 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 हेर यहाँ मैले केही सामान मेरो हेर बोकेको छैन। मेरो यो यहीबाट स्टार्टिङमा आयो कि मौसा पनि यात्रा यहाँले सुरु भएको थियो कस्तो आज पुनः बोकुला भनेको त नै के बोकुला भने यो चोटि केही फेरि भेटिएन 80 साल 12 महिना 9 गते यहीँदेखि फेरि यात्रा सुरु भएको छ हामीहरूको अरूले हामीलाई छाडिसके एक्लै इट्स टाइम मेरो घरमा 132 मेरो भाइ मेरो कने तु सकिन नसम्म गर्ने यार अब भैँसी आएर हुँदैन त अब हुन्छ तिमीहरूलाई बाटो देखाउनेलाई तिमीहरूले बोकाछौ अलि लाज मान भने यार आफ्नो देखेन चुन्ती मलाई बोक्नु राम्रो लाग्छ साथीहरुको बोक्नु किन राम्रो लाग्छ नै तिम्रो अझ खै के छ अझ ब्ल्याङ्केट छ कि ब्ल्याङ्केट मात्रै हो ब्ल्याङ्केट को ल्याउँछ यार नै क्वाइक्स ओमा त्यो जातियो के जित तोमी रमेशले दिनु थियो सामान्य हो यो उसको रहेछ नि त कस्तो द फ्युचर ओबिटा यिनीहरूको नाम ओबिटा जस्तै हुन्छ र यसमा भन्दै ओबिटो जस्तो हुन्छ भने कि त ओबिटो कि त सास्के ल ल्याइदियो यसरी यहाँ के रहस्य छ यहाँ के भइरहेछ यहाँ ल्याउने गयो त भाईजान डाफर जस्तो आज देखाइ औकात चीटिंग करता है तू ए यिनीहरूलाई लिएर जाए एला नै बहिनी यहीँ रोक्यो तिमीहरू Corazón, mi corazón, te lo dije bien.